आज यो बाइबल अध्ययनमा सहभागी हुनुभएको सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू सहभागीहरूलाई हार्दिक अभिवादन गर्दछु। हामीले बाइबल अध्ययन गरिरहेछौँ र बाइबल अध्ययन चाहिँ पढ्ने, पढाउने, सिक्ने प्रक्रिया हो। अनि बाइबल अध्ययन वास्तवमा बाइबलको वचनहरूमा आधारित भएर शिक्षण कार्य नै हो। त्यसो हुँदाखेरि हामीले बाइबलको वचनहरूको जो सन्देशहरू सुन्छौँ, प्रवचन सुन्छौँ, त्यो प्रवचन सुने जस्तो, सन्देश सुने जस्तो बढी जाँगरिलो वा जोस आउने किसिमको नहुन सक्छ। र अर्को कुरा चाहिँ बाइबल अध्ययन सहज सरल पनि हुँदैन, किनभने त्यहाँ कतिपय बाइबलीय सत्यहरू, त्यसको प्रसङ्गहरू गहन रूपमा, विस्तारित रूपमा एकदमै खादिएर आउने हुँदा कुनै प्रसङ्गहरू तपाईहरुले बुझ्नु भएन भने कृपया दोहोर्याएर तेर्याएर एउटै भागलाई, एउटै सिकाइलाई तपाईले दोहोर्याएर तेर्याएर हेर्नुभयो, सुन्नुभयो भने त्यो कुरा अरु बढी प्रष्ट भएर आउने, बुझिने हुन सक्छ। त्यसो हुँदाखेरि मैले प्रस्तुत गरेको कतिपय भागहरू एकचोटी सरर सुन्दाखेरि सन्देश सुने जस्तो, प्रवचन सुने जस्तो स्वादिलो, रसिलो, एकदमै जागर आउने, जागृति आउने, बुझिने, प्रष्ट बुझिने जस्तो भएन भने यसलाई दोहोर्याएर तेर्याएर सुन्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। आज पनि हामी विश्वासीको अधिकारको भागमा छौं र यो विश्वासीको अधिकार बुझ्नको निम्ति हामीले पहिलो भागदेखि सृष्टिमा नै परमेश्वरले राख्नु भएको मानिसहरूलाई दिएको अधिकारको जो रहस्य थियो त्यो कुराहरू हामीले चर्चा गर्यौं र आज पनि त्यही कुरालाई बुझ्नको निम्ति पृष्ठभूमिको कुराहरू पनि बुझ्नु पर्ने हुँदा विश्वासीको अधिकारलाई राम्ररी बुझ्न आज म राज्य व्यवस्था र त्यो राज्य व्यवस्थाको पछाडि भएको आत्मिकी क्षेत्रको बारेमा चर्चा गर्न लागिरहेछु। हामी सबै मानिसहरू कुनै न कुनै राज्यमा, कुनै न कुनै देशमा बसोबास गरेको हुन्छौं। अनि बाइबलले विश्वासीहरूलाई प्रदान गरेको जो अधिकार हो, जो आत्मिकी अधिकार हो, जुन अधिकार चाहिँ मानविकी, सामाजिक, राजनैतिक, सांस्कृतिक, भौतिक क्षेत्रमा अनुवाद हुन्छ, त्यो नै विश्वासीको अधिकार हो। त्यो कुरालाई बुझ्नको निम्ति राज्य व्यवस्थालाई बुझ्नु पर्ने हुन्छ। अनि हरेक राज्य व्यवस्थाको पछाडि एउटा आत्मिकी क्षेत्र हुन्छ। त्यो आत्मिकी क्षेत्र अर्थात् आत्माको विचारले हामी बसिरहेको समयमा हामी जुन व्यवस्थामा, जुन परिपाटीमा, जुन तौर तरिकामा बसिरहेको हुन्छौं, त्यो आत्मिकी क्षेत्रको सरोकार, आत्मिकी क्षेत्रको विचार, आत्मविचार हामीले बसिरहेको व्यवस्थामा के हुन्छ भन्ने कुराले सरोकार राख्दछ। पृथ्वीमा जब समुद्र, जीवजन्तुहरू, पक्षीहरू सृष्टि भए अनि मानव समुदायहरूको उत्पत्ति परमेश्वरले गर्नुभयो। अनि यो किन गरियो भन्दा परमेश्वरको मुख्य उद्देश्य चाहिँ स्वर्गमा उहाँको जुन राज्य थियो त्यो राज्य पृथ्वीमा विस्तार गर्नु थियो। स्वर्गमा भएको राज्य नै पृथ्वीमा ल्याउने उद्देश्य परमेश्वरको थियो। त्यसो हुँदा पृथ्वीमा जब मानव जातिहरूको उत्पत्ति भयो, मानिसहरू वृद्धि हुँदै गए, अब मानिस जातिलाई परमेश्वरको स्वर्गको राज्यको जस्तै व्यवस्था पृथ्वीमा ल्याउने उहाँको उद्देश्य रहेको हुनाले उहाँले मानव जातिहरूलाई व्यवस्था पनि दिनुभयो। व्यवस्थाले के भन्छ? एउटा मानिस जन्मेदेखि मृत्युसम्म त्यो बीचमा जे पनि कुराहरू आउँछ नि, जस्तो मानिसहरू कसरी
जिउनुपर्छ, कसरी पेशा गर्नुपर्छ, अनि जिउँदाखेरि, पेशा गर्दाखेरि, सेवकाई गर्दाखेरि, परमेश्वरको इच्छा पुरा गर्दाखेरि मानिसहरूको आचरण कस्तो हुनुपर्छ, अनि मानिसहरूको कार्य सम्बन्ध एक अर्कासँग, अर्को समूहसँग, परमेश्वरसँग, प्रकृतिसँग, हैन, पृथ्वीसँग, वातावरणसँग, अर्को राज्यको मानिसहरूसँग के छ, कस्तो राख्नुपर्छ, यो बाइबलमा लेखिएको छ। अनि मानिसहरूको कर्तव्य, मानिस त आफै हुन आएको त होइन। मानिस आफ्नो जीवनको आफै मालिक पनि होइन। भनेदेखि मानिसको कर्तव्य चाहिँ के छ नि त? राज्यप्रति, व्यवस्थाप्रति, सरकारप्रति, छिमेकीप्रति, परिवारप्रति, आफ्नो कामप्रति मानिसको कर्तव्यहरू के छ? समाजप्रति। अनि त्यो कर्तव्य भएको मानिसहरूको जिम्मेवारी के हो? उसले कस्तो किसिमको भूमिका निभाउनुपर्छ, कसरी काम गर्नुपर्छ, यी सबै कुराहरू बाइबलमा छ। अनि परमेश्वरले दिनुभएको यी कुराहरू जो व्यवस्थाको रूपमा छ, त्यो चाहिँ सबै जातिहरूले, पृथ्वीका सबै जातिहरूले समय समयमा पाउँदै आएको कुरा हो। अनि मानिसको लक्ष्य के हो, उसले कस्तो ध्येय लिनुपर्छ, ऊ पुग्नुपर्ने कुरा के हो, यो सबै व्यवस्थामा दिइएको छ। परमेश्वरद्वारा नै यो व्यवस्था आएको। अब सृष्टिमा मानिस चाहिँ एकदमै अद्भुत रचना हो, अलौकिक रचना हो। किन हो भन्दाखेरि हामीले उत्पत्तिको पुस्तकमा पढेको छौँ, मानिस चाहिँ परमेश्वरको समकक्षीको रूपमा मानिसलाई सृष्टि गरिएको हुँदा उस सृष्टिमा भएका थोक वस्तु, सुन, चाँदी, बहुमूल्य पत्थरहरू भन्दा पनि मानिस के छ? धेरै नै मूल्यवान छ। किन? मानिसमा परमेश्वरको आत्मा छ। त्यो आत्मा भनेको के हो भनेर त्यसलाई यदि हामीले शब्दहरूमा हेर्यौँ भने मान्छेको हृदयमा चेतना हुन्छ, विवेक हुन्छ, परिवारमा कसरी रहनुपर्छ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी बलियो बनाउनुपर्छ, आमा बाबुको छोराछोरीमाथि हेरचाह कस्तो हुनुपर्छ, छोराछोरीहरूले आफ्नो आमा बाबुको सुरक्षित विश्रामलाई कसरी निर्माण गर्नुपर्छ। सुरक्षित विश्राम भन्नाले जब आमा बाबुहरूको उमेर बितेर जान्छ, काम गर्न सक्ने उमेर हुँदैन, अवकाशको समय हुन्छ, तब छोराछोरीहरूले अवकाशको समय बिताइरहेका आमा बाबुलाई आफ्नो उपस्थितिमा कसरी हेरचाह गर्नुपर्छ भन्ने कुराहरू के छ? मानिसको चेतनामा दिएको छ, विवेकमा दिएको छ। अनि ती सबै कामहरू अति उत्तम ढङ्गले, राम्रो प्रकारले गर्नको निम्ति परमेश्वरले मानिसमा सिप पनि राख्नुभएको छ, तौर तरिका पनि राख्नुभएको छ। राम्रो प्रकारले हरेक मानिसहरूले आफ्नो काम गर्न सक्नको निम्ति हरेक मान्छेमा सिप छ, ज्ञान छ। यो सबै परमेश्वरको गुण हो जो पृथ्वीमा भएका सबै मानिसहरूमा छ। त्यसो हुँदा यो सबै कुराहरू आधारभूत रूपमा परमेश्वरको व्यवस्था नै हो। सबैमा यो कुरा छ। अब म पृथ्वीको पहिलो राज्यको बारेमा बताउँछु। यहाँ हामी विश्वासीको अधिकारको बारेमा छलफल गर्दैछौँ। अनि विश्वासीको अधिकार कहाँ हुन्छ भन्दाखेरि राज्यमा हुन्छ। तपाईँ कुन देशमा बसिरहनु भएको छ, तपाईँ कुन जातिहरूको बीचमा हुनुहुन्छ, तपाईको संस्कृति के हो, तपाईको देश कुन हो, हरेक देश, हरेक समुदाय, हरेक संस्कृतिमा व्यवस्था हुन्छ। हो, अब यो व्यवस्था सुरु भएको कुरा र पृथ्वीमा मानिसहरू बढ्दै जाँदा राज्य भएको कुराको पृष्ठभूमि बितिसकेको समयमा यी कुराहरू कसरी बढेर आजको अवस्थासम्म आयो, त्यो कुराहरू जान्नु हामीलाई आवश्यक पर्छ। अघि मैले तपाईहरुलाई भने पहिला पनि त्यस्तै भयो। बाइबल अध्ययन भनेको चाहिँ एउटा स्वादिलो, मिठो, एकदम जाँगर आउने, जोश आउने, एकदम उत्तेजना आउने सन्देश जस्तो चाहिँ होइन। यो चाहिँ अलिकति लामो,
झट्ट सुन्दाखेरि जोस नआउने जस्तो, कुराहरू दोहोरिने जस्तो यो हुन्छ। किनभने परमेश्वरको वचनको सत्यलाई सबै प्रकारले बुझ्न सक्नको निम्ति यो ढिलो गरी प्रस्तुत हुने, दोहोरिएर आउने यस्तो हुँदैछ है प्रियहरू, हो कि? अनि बाइबल अध्ययन र सन्देश सुन्ने कुरा फरक फरक कुरा हो, धेरै नै फरक कुरा हो। अब पृथ्वीमा मानिसहरू बढ्दै गए, बाइबलमा लेखिएको छ, अनि बाइबलमा लेखिएको कुरा वैज्ञानिक कुरा हो, साँचो कुरा हो। त्यसको बयान गर्नु हो भने चाहिँ धेरै पुस्तकहरू बन्छ, जस्तो विज्ञानको हाँगामा यो कुराहरू भइ नै रहेको छ। पृथ्वीको पहिलो राज्य, पहिलो देश बेबिलोन हो। अनि त्यो पहिलो देशको राजा निम्रोद थिए। तर यो पृथ्वीको पहिलो देश, पहिलो राज्य परमेश्वरको राज्यको रूपमा पृथ्वीमा लामो समयसम्म रहन सकेन। किन भन्दाखेरि त्यो बेबिलोनका मानिसहरू चाहिँ आफ्नै शक्तिमा, आफ्नै ज्ञानमा केन्द्रित हुन थाले। उनीहरूले परमेश्वरको इच्छालाई बुझ्न छोड्न थाले, परमेश्वरको इच्छाको हेरचाह गर्न छोडे। मानिसहरू आफ्नै इच्छा र आफ्नै किसिमको स्वतन्त्रतामा जान थाले। अनि तिनीहरूले एउटा काम गरे, त्यो काम हो बाबेलको धरहरा। जब बेबिलोन देशले, पृथ्वीको पहिलो राज्य बेबिलोनले, त्यहाँका बासिन्दाहरूले बाबेलको धरहरा निर्माण गरे। त्यो बाबेलको धरहराको चाहिँ दुईटा मुख्य उद्देश्य थियो। अनि त्यसले मानिसको विद्रोही स्वभावको, पाप स्वभावको दुईटा कुरालाई देखाउँथ्यो। पहिलो कुरा हो परमेश्वरको आराधना नगरिकन, परमेश्वरलाई महिमा नदिकन, परमेश्वरको नाउँलाई प्रथम स्थानमा नराखिकन आफूसँग भएको मानविकी ज्ञान, सिप, क्षमता, धन सम्पत्ति, बलको आधारमा उनीहरूले त्यो धरहरा बनाउने, यो पहिलो कुरो। यसमा परमेश्वरको स्थान छैन। उनीहरूले आफ्नै ज्ञान र शक्तिमा त्यो सुरु गरे। अब दोस्रो कुरो के हो? दोस्रो कुरो यो हो कि स्वर्गमा भएको त्यो अनन्त जीवन, जसको निम्ति परमेश्वरले पृथ्वीमा सृष्टि गरिएका मानिसहरूको हृदयमा एउटा खाली ठाउँ राख्नु भएको छ। पृथ्वीमा मानिस कहिल्यै पनि खाएर अगाएको छैन। धन सम्पत्ति आर्जन गरेर ऊ सन्तुष्ट बनेको छैन। धेरै स्त्रीहरू बिहा गरेर राजा सोलोमन कहिल्यै सन्तुष्ट हुनु भएन। बरु उहाँ चाहिँ जीवनको अन्तिम समयतिर गएर पथभ्रष्ट हुनुभयो, कमजोर हुनुभयो। अनि धेरै सुन चाँदीहरू बटुलेर कोही मानिस कहिल्यै पनि सन्तुष्ट भएको छैन। अनि एउटा राज्यमा राजा गर्ने शासक, राजा महाराजा हुँदै हुँदै सम्राट हुँदा पनि उसको भोग मरेन, सिद्धिएन। ऊ चाहिँ अझै महत्त्वाकांक्षी हुँदै गयो। यो सबै के हो? परमेश्वरले मानिसको हृदयमा राख्नुभएको एउटा खालीपन, खाली ठाउँ, जो चाहिँ पृथ्वीमा परमेश्वरको अनुग्रहमा कुनै पनि मान्छेले आर्जन गरेर जाँदा पनि पूर्ण हुँदैन। परमेश्वरको अनुग्रह बिना भ्रष्टताको जीवनशैलीमा जिएर संसारै पाउँदा पनि ऊ सन्तुष्ट हुँदैन, हुन सक्दैन। किनभने परमेश्वरले हरेक मानिसको हृदयमा त्यो खालीपन, खाली ठाउँ राख्नु भएको छ। त्यसले के खोज्छ? स्वर्ग जान खोज्छ। प्रियहरू, पृथ्वीको पहिलो राज्य बेबिलोनका मानिसहरूले गरेको दुईटा भूल मध्ये दोस्रो भूल के थियो भन्दाखेरि परमेश्वरको आराधना बिना, परमेश्वरको कृपा बिना, परमेश्वरमा भर नपरिकन, परमेश्वरको सहायता नखोजिकन त्यो अनन्त जीवन स्वर्गमा पुग्नु। बाइबलमा लेखेको छ बेबिलोनका मानिसहरूले आफ्नै शक्तिमा बाबेलको धरहरा बनाए र उनीहरूको उद्देश्य चाहिँ स्वर्गसम्मै पुग्नु थियो। तिनीहरूले परमेश्वरलाई खोजेनन्। उनीहरू आफ्नो शक्तिमा भर परे। अनि त्यो स्वर्ग पुग्ने जो धरहरा बनाइयो, त्यो धरहरा बनाउँदाखेरि उनीहरूको हृदयमा बेबिलोनमा भएका
त्यो राज्यका मानिसहरूको हृदयमा, सामान्य मानिसको हृदयमा, तिनका अगुवाहरूमा, तिनको अधिकारीहरूमा, तिनको राजा निम्रोदको हृदयमा के थियो? परमेश्वरले पहिलो स्थान पाउनु भएको थियो। तिनीहरूको मुख्य ध्येय र तिनीहरूले सधैँ सम्झिरहने कुरा के थियो? तिनीहरूको आफ्नै नाउँ, आफ्नै शक्ति, हामीले गर्यौं, हामी यो धरहरा बनाएर स्वर्गसम्म पुग्न सक्छौं। तिनको त्यो आत्मिक विचार थियो। अघि मैले तपाईलाई यसको एउटा शीर्षक बताएको थिएँ, सानो शीर्षक। आज हामी विश्वासीको अधिकारकै सम्बन्धमा अध्ययन गरिरहेछौँ र म तपाईहरुलाई राज्य व्यवस्था र त्यो राज्य व्यवस्थाको पछाडि हुने आत्मिकी क्षेत्रको बारेमा बताउँछु भन्दै थिएँ। अनि बेबिलोनको मानिसहरू, सानादेखि ठुला मानिसहरूको आत्मिकी क्षेत्रमा भएको आत्मा विचार चाहिँ के थियो? त्यो आत्मा विचारले मानिसकै रूपलाई, मानिसकै सामर्थ्यलाई, मानिसकै बललाई पहिलो स्थानमा राखेको थियो। उनीहरूको हृदयमा, उनीहरूको आत्मिक विचारमा परमेश्वरले प्रथम स्थान पाउनु भएको थिएन। अनि हामीलाई थाहा छ बाइबलमा बाबेलको धरहरा यो घटना चाहिँ परमेश्वरको विरुद्धमा थियो। भारत देशमा एकजना वैज्ञानिक हुनुहुन्छ, उहाँको नाम एसके बरुवा हो। उहाँले आफ्नो सम्पूर्ण जवानी अनि सम्पूर्ण परिपक्व उमेर बिताएर पनि उहाँ बुढेसकालमा उहाँले एउटा आफ्नो रिसर्च पेपर अर्थात् अनुसन्धान गरेको उहाँले खोजी गर्दा पाएको कुराहरू प्रकाश गर्नुभएको थियो। उहाँ वैज्ञानिक हुनुहुन्छ। उहाँले आफ्नो पुस्तकमा के लेख्नु भएको थियो भन्दाखेरि ख्रिस्चियनहरुको बाइबलमा मानवको उत्पत्ति, धर्मको उत्पत्ति र विज्ञानको उत्पत्तिको बारेमा जे लेखिएको छ त्यो सत्य कुरा हो। त्यसै अनुसार मध्यपूर्वमा बेबिलोनमा, बाबेलको वरपर भनेको पुरानो समयको बेबिलोन चाहिँ अहिलेको इराक, इरान क्षेत्र हो प्रियहरु। हुन त त्यतिखेर बेबिलोन बढेर एउटा साम्राज्य भएको थियो। अनि त्यो साम्राज्य बढेर भारतसम्मै, मध्यपूर्वको सबै ठाउँ, युरोपको छेउछाउ सबैतिर पुगेको थियो। तथापि जहाँ जहाँ तपाईले बेबिलोन भन्ने पढ्नुहुन्छ बाइबलमा, बुझ्नुहोस् अहिलेको इरान र इराक भएको क्षेत्र त्यो चाहिँ निश्चित रूपमा त्यतिखेरको बेबिलोन चाहिँ त्यही नै हो, अहिले जो इरान इराक छ। अब त्यो एसके बरुवा वैज्ञानिकले के भन्नु हो? बाइबलले जुन धर्मको सुरुवात भयो भन्छ अनि विज्ञानको सुरुवात भयो भन्छ, त्यो बेबिलोन मध्यपूर्व भनेर उहाँले पनि मानिसहरूको उत्पत्ति सम्बन्धी, मानिसहरूको धर्म सम्बन्धी र मानिसहरूले सुरुवात गरेको विज्ञान सम्बन्धी वैज्ञानिक हिसाबले खोजी गर्दा पाउनु भएको सत्य यही नै हो जो हाम्रो बाइबलमा लेखिएको छ। अनि यो महत्त्वपूर्ण कुरा हो। साँच्चै नै जब बाबेलको धरहरा बन्यो, त्यो बाबेलको धरहरा बनाउनु मानिसहरुमा भएको ज्ञान थियो, सिप थियो, जो परमेश्वरले पहिल्यै दिनुभएको थियो। अघि मैले तपाईलाई बताएँ हो कि? अनि त्यहाँ तिनीहरूले परमेश्वरको नाउँलाई प्रथम स्थानमा नराखेर परमेश्वरलाई बिर्सेर आफ्नै मानवीय मूल्य मान्यता जुन सुरु गरे, त्यो नै एसके बरुवाले भन्नुभएको धर्मको सुरुवात उहाँले जो भन्नुभएको छ आफ्नो पुस्तकमा त्यो नै त्यो हो जो बाइबलमा पनि लेखिएको छ। त्यसैले हरेक राज्य व्यवस्थाको पछाडि के हुन्छ? आत्मिक विचार हुन्छ, आत्मिक क्षेत्र हुन्छ। परमेश्वरले मानव जाति उत्पत्ति गरेर सृष्टिमा भएका सबै कुराहरूमाथि मानिसलाई शासक बनाउनु भएपछि, शासन गर्न दिएपछि, शासन गर्न दिनु भनेको चेतना, विवेक, ज्ञान, सिप यो सबै शक्तिको कुरा। त्यो मान्छेसँग थियो, पहिल्यै थियो र न राजा निम्रोदको नेतृत्वमा बेबिलोन राज्यमा उनीहरूले बाबेलको धरहरा बनाए, नभए त कसरी बनाउँथे र हैन? त्यसै कारण हरेक राज्यको व्यवस्था हुन्छ, व्यवस्थाको पछाडि आत्मिकी क्षेत्र हुन्छ। आत्मिकी क्षेत्र भनेको आत्मिक विचार हो। त्यो आत्मिक विचारलाई
अहिले हामीले विभिन्न नामको धर्मले जानिरहेको छौँ। अनि त्यो आत्मिक विचारलाई हामी क्रिस्चियन धर्म, इसाईहरूको धर्म भन्छौँ, हिन्दू धर्म भन्छौँ, बुद्धिस्ट धर्म भन्छौँ, अथवा मुस्लिम इस्लाम धर्म भन्छौँ, बहाई धर्म भन्छौँ, अनेकौँ धर्मको नाम छ। नाम जेसुकै होस्, त्यो आत्मिक क्षेत्रमा दुईटा कुरा छ। अनि आत्मिक विचारको पनि प्रकार चाहिँ दुईटै छ। एउटा विचारले परमेश्वर, सनातन परमेश्वरको मूल्य मान्यतालाई पछ्याउँछ, अर्को विचारले त्यसलाई पछ्याउँदैन। हो, बाबेल राज्यमा भएका मानिसहरूले पनि परमेश्वरको त्यो विचारलाई पछ्याएनन्। अनि तिनीहरूले पछ्याएको त्यो आत्मिक विचार चाहिँ के थियो? परमेश्वरसँग मिल्दैन थियो। बाइबलले भन्छ त्यो चाहिँ पाप हो। अब पृथ्वीमा परमेश्वरको राज्यको विरुद्धमा पहिलो र सङ्गठित विद्रोह मानविकी हिसाबले हेर्ने हो भने, व्यवस्थाको हिसाबले हेर्ने हो भने बेबिलोन राज्यको बाबेल नै हो त्यो पहिलो विद्रोह। हुन त त्यो पहिलो विद्रोह शैतानले गरेका थियो, तर त्यो पृथ्वीमा गरेको थिएन, त्यो चाहिँ स्वर्गीय स्थानहरूमा गरेको थियो। अब अहिले मैले तपाईलाई जो भने नि, राज्यको पछाडि राज्यमा व्यवस्था हुन्छ र व्यवस्थाको दुईटा आत्मिक विचार छ। अब त्यो अर्को आत्मिक विचार चाहिँ पापबाट उत्पन्न भएको हो। पापद्वारा उत्पन्न पतित संस्कृतिको ले जन्माको त्यो आत्मा विचार, जसमा हामी पृथ्वीभरिका मानिसहरू बाँडिएका छौँ। कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ, यदि हामीले परमेश्वरको वचन र व्यवस्थालाई यसरी पर्गेल्दै लाने हो भने, तपाईँ र म जो क्रिस्चियन विश्वासी हौँ, अनि तपाईँ र म जो स्वर्ग जानको निम्ति नाम लेखिएका, जीवनको पुस्तकमा नाम लेखिएका मानिसहरू हौँ, हामीले हाम्रो दैनिक क्रियाकलाप, हाम्रो हृदयमा भएको इच्छा आकांक्षा, हृदयमा भएको सपना र त्यो सपनालाई पूरा गर्ने कुरामा हाम्रो जीवन दैनिक रूपमा कसरी जाँदैछ? यदि क्रिस्चियन सेवकहरूको कुरा गर्ने हो भने हाम्रो जो मिसन छ, त्यो मिसन प्राप्त गर्न हामी कुन तरिकाले जाँदैछौँ? अनि हामी हाम्रो मण्डली ठुलो बनाउँछौँ, हामी गुरुबाहरू हौँ, पास्टरहरू हौँ, हाम्रो तरिका के छ? हामी प्रचारकहरू हौँ, मिसनको सेवकहरू हौँ, अथवा त्यो पुजारीगिरीको काम बाहेक हामी समाजको विभिन्न क्षेत्रमा छौँ अनि त्यहाँ हामी प्रगति गर्न चाहन्छौँ। हामी कसरी जाँदैछौँ? अनि त्यो जानको निम्ति हाम्रो हृदयभित्र जुन विचार छ नि, आत्मा विचार, त्यो हाम्रो हृदयमा भएको आत्मा विचार परमेश्वरको मूल्य मान्यतासँग मेल खान्छ कि त्योभन्दा फरक कुराहरूसँग मेल खान्छ? यहाँनिर परमेश्वरको वचनले भने जस्तो त्यहाँ लेखिएको छ, के लेखिएको छ भन्दा आत्माको परख गर, जाँच गर भनेको छ। हाम्रो आत्मिक विचारमा यता मिल्ने कुरा छ कि उता मिल्ने कुरा छ? प्रकटमा हेर्दाखेरि तपाईँ क्रिस्चियन हो, म क्रिस्चियन हो, हामी मण्डली जान्छौँ, हामी क्रिस्चियन मिसनमा काम पनि गर्छौँ, हामी गुरुबा पनि हौला, पास्टर पनि हौला, हो कि हामी प्रचारक पनि हौला, हामी मण्डलीको सेवक हौला, अनि हामी विश्वासी हौला। बाहिरी रूपले हेर्दाखेरि हामी क्रिस्चियनहरू हौँ। हामीलाई हाम्रो छिमेकीहरूले अनि विभिन्न समुदायका मान्छेहरूले यिनीहरू क्रिस्चियन हुन् भनेर पनि भन्छन्। तर परमेश्वरले हामीलाई क्रिस्चियन भन्नुभएको त छैन। मेरा निजी प्रजा पवित्र जाति भन्नुभएको छ। अनि हामी सबै पृथ्वीवासीहरूको पछाडि के छ? राज्य छ, व्यवस्था छ, र त्यो राज्य र त्यो व्यवस्था चाहिँ को आत्मिकी क्षेत्र छ, आत्मिक विचार छ। त्यो आत्मिक विचारले सबै कुराहरू चलाइरहेको हुन्छ। कतै तपाईँ र म पनि परमेश्वरसँग मेल नखाने आत्मिक विचारमा पो हामी दिन बिताइरहेको छौँ कि सेवकाई गरिरहेको छौँ कि हामी त्यो आत्मिक विचारमा पो कुनै क्षेत्रको
हाकिम भएर, अधिकारी भएर, मुख्य मान्छे भएर हाम्रो त्यो आत्मिक विचारमा पो जीवन बितिरहेछ कि? त्यो सबै कुराहरू यहाँ धेरै नै सरोकार राख्ने कुरा हो प्रियहरू। अब आदम र हव्वाबाट आएको पुस्ताहरूले पापमा पतन भएको संस्कारले आफ्नो परिणाम निकाल्यो, जो चाहिँ बेबिलोन राज्यले निकालेको थियो। त्यो कसरी आयो भन्दा आदम र हव्वा जसरी पापमा परे, पापमा पतन भए, त्यसकारण त्यो संस्कृतिले जन्माएको कुरा हो त्यो चाहिँ बेबिलोनको विद्रोह चाहिँ। अब यसरी हेर्ने हो भने हामीले पापद्वारा उत्पन्न पतित संस्कृतिलाई क्रम मिलाएर हेर्ने हो भने पहिलो नम्बरमा हामी देख्छौँ प्रधान दूत लुसिफरले विद्रोह गरेको थियो स्वर्गीय स्थानहरूमा, अनि उसको विद्रोहलाई परमेश्वरले पाप ठहर्याउनु भयो हो कि। अब लुसिफरको विद्रोह पछि दोस्रो विद्रोह कसले गर्यो भन्दाखेरि आदम र हव्वाले अनज्ञाकारिता गरेर दोस्रो विद्रोह गरे। बाइबलले भन्छ आदम र हव्वाले पाप गरे भनेर कर्ताको रूपमा भनेको छैन, कार्यकारीको रूपमा भनेको छैन। तर बाइबलमा के लेखिएको छ? आदम र हव्वा पापमा परे। पाप संसारमा छँदै थियो, आदम र हव्वा चाहिँ के भए? फसे, पापमा परे। गरे होइन, परे। हेर्नुस्, बाइबलमा लेखिएको वचनहरूलाई हामीले एकदमै सूक्ष्माति सूक्ष्म केलाउनु पर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, त्यसको प्रकाश खोज्नु पर्ने हुन्छ। एउटा एउटा शब्द र अक्षरहरूको विशेष अर्थहरू लाग्ने हुन्छ। अनि त्यो विशेष अर्थ खोज्ने, त्यसको मूल अभिप्राय थाहा पाउने चाहिँ तपाईले सोच्नु होला म कुनै थियोलोजी पढेको, कुनै स्नातक, डाक्टर, त्यसो होइन प्रियहरू। तपाईसँग इच्छा छ, तपाई प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईलाई दिनुहुन्छ। यो आत्मिकी प्रकाश पाउने कुरा दिमागको काम होइन है। तपाईले नसोच्नुस् यो दिमागको काम हो, दिमागको काम हुँदै होइन हो कि। म कुनै एक समय आसामको कुनै एउटा ठाउँमा थिएँ, त्यहाँ मैले एकजना साथी पाएँ। उहाँ चाहिँ भारतको केरलामा झन्डै 12-13 वर्ष बाइबल अध्ययन गरेर एमए बराबरको बाइबल सिद्ध्याएर आउनु भएको थियो। अनि उहाँ अलि निराश हुनुहुन्थ्यो। अनि उहाँले मलाई सोध्नुभयो, भाइ परमेश्वरको इच्छा मेरो जीवनमा छ कि छैन? सुरुमा त मैले सोचेँ, अब म नयाँ मान्छे थिएँ, अब मलाई प्रश्न गरेको होला, के बुझेको छु भनेर सोधेको होला भन्ने मैले सोचेर त्यस प्रकारले कुरा गरेँ। अनि फेरि उहाँले दोहोऱ्याएर भन्नुभयो, होइन मैले तपाईलाई प्रश्न सोधेको होइन, मेरो जीवनमा पो परमेश्वरको इच्छा छ कि छैन कसरी थाहा पाउने? त्यो पो मैले भने त भन्नुभयो। जब उहाँले त्यसो भन्नुभयो, मेरो दिमाग सक्रिय भयो। कसरी सक्रिय भयो भन्दाखेरि अब उसको जीवनमा परमेश्वरको इच्छा छ कि छैन भनेर भन्नको लागि त उहाँ त एमए पढेको मान्छे हो थियोलोजीमा। अब मैले त पढेकै छुइनँ, अब मैले कसरी भन्ने? तर मलाई परमेश्वरले तुरुन्तै केही कुराहरू देखाउनु भयो, त्यो मेरो विचारमा देखाउनु भयो। अनि मैले उहाँलाई के भने तपाईको जीवनमा वास्तवमा परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा मैले उत्तर दिनको लागि चाहिँ पहिला मैले नै तपाईसँग केही प्रश्नहरू गरेर सोध्नुपर्ने हुन्छ। त्यो मैले गरेको प्रश्नको उत्तर तपाईले दिएर मैले सुन्नुपर्ने हुन्छ, त्यसपछि मात्रै म तपाईलाई भन्न सक्ने रहेछु भने। अनि त्यतिखेर बेलुका भइसकेको थियो कि साँझ परिसकेको थियो हिउँदको दिनमा। आज यो कुरा नगरौँ, पछि कुरा गर्ने भनेर हामी त्यसबाट छुट्टियौँ। अनि पछि त्यो कुरा भयो पनि, म त्यतातिर जान्न। भन्नुको अर्थ कुनै पनि वचनको प्रकाश पाउनु भनेको दिमागको कुरा हो, पढा लेखा मान्छेको कुरा हो भन्ने कुरामा सीमित हुनु चाहिँ हाम्रो कमजोरी हो। त्यसरी चाहिँ नलिनुहोस्। म के प्रसङ्गमा भन्दै थिएँ? आदम र हव्वाले पाप गरे भनेको छैन, पापमा परे भनेको छ। अब यसो भन्दाखेरि बाइबलमा लेखिएको शब्दहरूमा जानु पनि पर्छ।
तर सबै नेपाली अनुवादको भर चाहिँ नपर्नु होला तपाईले, किनभने हाम्रो नेपाली अनुवाद चाहिँ अंग्रेजीबाट आयो। अंग्रेजी चाहिँ केमा आयो भन्दाखेरि हिब्रू र ग्रीकबाट आयो। त्यो हिब्रू र ग्रीक चाहिँ म पनि जान्दिनँ। कहिलेकाहीँ विभिन्न किताबहरू खोजेर कनी कुथी त्यसको अर्थ म खोजिरहेको हुन्छु। त्यसो हुँदाखेरि वचनको प्रकाश पाउने काम पढे लेखाको कुरा र दिमागको कुरा होइन। चाहे जे होस्, आदम र हब्बा परमेश्वरको विरुद्ध विद्रोह गर्ने लुसिफर, त्यसको कामलाई परमेश्वरले पाप भन्नुभयो अनि त्यो पापमा आदम र हब्बा पनि परे 2 नम्बरमा। अब तेस्रो नम्बरमा को पर्यो भन्दाखेरि पृथ्वीको पहिलो राज्य बेबिलोन नै पर्यो। यसरी हामीले इतिहासमा हेर्ने हो भने सुरुमा प्रधानदूत लुसिफरले पाप गर्यो, विद्रोह गर्यो, त्यसपछि आदम र हब्बाको अनज्ञाकारिताले पाप भयो, पापमा परे। त्यसपछि परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूले पृथ्वीमा बनाएको पहिलो देश, पहिलो राज्य बेबिलोन, त्यसले विद्रोह गर्यो। अब त्यसदेखि यता आएर 2020 मा 3 लाख 1 वर्ष हुँदैछ मानिसको इतिहास, मानिसको सभ्यताको इतिहास, संस्कृतिको इतिहास, मानव जातिको इतिहास 3 लाख 1 वर्ष भयो। अब आजसम्म त पृथ्वीमा कैयौं देशहरू, राज्यहरू, व्यवस्थाहरू छन्, तर ती सबैको मूल जरो कहाँ छ? परमेश्वरको सृष्टिमै छ। त्यसो हुँदाखेरि तपाईं र म जो विश्वासी हौं, परमेश्वरले तपाईं र म विश्वासी भएको हुनाले जो पनि अधिकारहरू दिनुभएको छ, त्यो अधिकार प्रयोग गर्ने ठाउँ कहाँ हो भन्दा तपाईं र म बसेको देशमा, राज्यमा, व्यवस्थामा, संस्कृतिमा, परम्परामा, संस्कारमा परमेश्वरले दिएको अधिकार प्रयोग गर्ने त्यहाँ हो। अनि हामी केवल जीवनभर ख्रिस्चियन हुने, विश्वासी हुने, ठिकै छ, जे पर्छ सहौं अनि मरेपछि स्वर्ग त गइहाल्छौं नि भन्ने कुरा बाइबलले बताएको छैन। मरेपछि स्वर्ग जान्छौं, ठिक कुरा हो, तर परमेश्वरले चाहिँ चाहनु भएको चाहिँ के हो? परमेश्वरको राज्य पृथ्वीमा कायम होस्। परमेश्वरको राज्य पृथ्वीमा कायम हुनको लागि राज्य त त्यसै कायम हुँदैन। त्यहाँ त राज्य कायम हुनको लागि शासन गर्ने मान्छेहरूको खाँचो पर्छ। जब मान्छेसँग अधिकारै छैन भने मान्छेले के शासन गर्नु? त्यस अर्थमा विश्वासीको अधिकारलाई हामीले बुझ्नुपर्छ। अब त्यो विश्वासीको अधिकार चाहिँ कसरी हुन आउँछ नि? त्यसको पनि हामी बितेको भागमा नि चर्चा गर्यौं, आजको भागमा पनि हामी चर्चा गर्नेछौं। अब फेरि म तपाईलाई पापको शक्ति, शैतानको राज्यको प्रकृति र त्यसको तौर तरिकातर्फ लाँदैछु, जो बाइबलले बताएको छ। एफिसी 6 अध्यायको 12 पदमा हामी सबैले धेरै समय यो वचन पढिरहेको हुन्छौं, यो वचनको उदाहरण दिइरहेको हुन्छौं, र जब हामी ख्रिस्चियनहरुमाथि थिचोमिचो हुन्छ वा हामीले कुनै व्यापारमा, व्यवसायमा, कुनै काममा, उद्देश्यमा हामीले प्रतिकूल अवस्थाहरू बेहोर्नु पर्छ अनि हामीले आशा गरे जस्तो मानिसहरूको सहायता पाउँदैनौं वा कुनै बाधा अड्चन हुन्छ, कहिलेकाहीँ हाम्रो ख्रिस्चियनहरुले के भन्छन् भने त्यो चाहिँ अलिकति धार्मिक पूर्वाग्रह वा धार्मिक स्वाङ जस्तो पनि मलाई लाग्छ, हो कि? अनि के भन्छन् भने भएन, गर्न सकिएन, गर्न दिएनन्, म ख्रिस्चियन भनेर तिनीहरूले यसो गरे। तर सबै कुरामा यो लागू भएको हुँदैन प्रियहरू। त्यसमा तपाईको असक्षमता, तपाईको अप्रतियोगी किसिमको लगाव वा मेहनत हुन सक्छ। तपाईले मानिसहरूको मन जित्न नसकेको विभिन्न कुराहरू हुन सक्छ। तपाईले पूरा गर्नुपर्ने पूर्वाधारको कामहरू नगरेको विभिन्न कुरा हुन सक्छ। त्यसलाई चाहिँ हामीले पन्छाएर के भन्छौं भने नि, अब सबै विश्वासी छैन, म विश्वासी भएको हुनाले मलाई यस्तो पर्यो। वास्तवमा तपाई र म विश्वासी भएको हुनाले त्यस्तो पर्यो भन्नु
हाम्रो परमेश्वरको वचनको विरुद्धको कुरा हो। तर त्यस्तो अवस्था हुँदैन, मान्छेले भेदभाव गर्दैनन् भनेर भन्न खोजेको चाहिँ मैले होइन है। फेरि त्यस्तो हुन्छ, तर सबै कुरालाई त्यसरी लिनु के हो, अलिक स्वाङ पारे जस्तै नै हो। अनि हामीले स्वाङ किन पार्ने, हैन? त्यसकारण अब त्यो व्यवस्थामा त्यो कुराहरू, नकारात्मक कुराहरू, भेदभावको कुराहरू, छुवाछुतको कुराहरू, अनि अन्यायको कुराहरू, शोषणको कुराहरू, पक्षपातको कुराहरू किन हुन्छ त? जसको कारण हामीले दुःख कष्ट भोग्नुपर्छ, खेदो सतावट भोग्नुपर्छ, जसको कारण हामी कहिलेकाहीँ कुनै प्रगति गर्नबाट रोकिनुपर्छ। यो कुरा सत्य हो, प्रगति गर्नबाट हामी रोकिन्छौँ, किनभने वातावरणले, समुदायले, मानिसहरूको सहायताले हाम्रो पक्ष लिँदैन। त्यो चाहिँ के हो त? त्यसलाई बाइबलले कसरी बताउँछ? अनि हो त्यो जो आत्मिक विचार हो, जुन आत्मिक क्षेत्र हो, बाइबलले तपाईँ र मलाई दिएको बाटो चाहिँ त्यो आत्मिक क्षेत्रमा विजय गर्नु। हामीसँग जो विश्वासीको अधिकार छ, त्यो अधिकार हाम्रो निम्ति हुन आउन र हामी मानविकी, भौतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा विजय हुनको लागि त्यो आत्मिक अन्धकारको शक्तिमाथि विजय पाउनुसँग हाम्रो सरकार रहेको छ। अब पापको शक्ति शैतानको राज्य हो। अब यसलाई एफिसी 6:12 ले यसो भनेको छ, हामी सबैले पढिरहेको हुन्छौँ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। अब हामी यो वचनलाई बुझ्ने कोसिस गर्नेछौँ। सृष्टिमा सबै कुराहरू बनाइसक्नु भएपछि उहाँले सृजित थोक र वस्तुहरूमाथि शासन गर्ने अधिकार तपाईँ र मलाई दिनुभयो, विश्वासीहरूलाई दिनुभयो। अनि हामीले बितेको समयको इतिहासलाई हेर्ने हो भने आदम हब्बासँग स्वतन्त्र रूपमा काम गर्ने मानवाधिकार चाहिँ सृष्टिमा नै थियो। प्रियहरू, उत्पत्ति 1 अध्यायको 26 र 28 पद हेर्नुभयो भने तपाईले यो कुरा बुझ्नुहुन्छ। मानिसको अधिकार, मानव अधिकार सृष्टिमा नै दिएको हो र यो मानव अधिकार आदम र हब्बामा पनि थियो। हामी चाहिँ अहिले मानव अधिकार भन्दा माथि गएर विश्वासीहरूको अधिकारसम्ममा आइपुगेको छौँ। तर हाम्रो देशको सामाजिकतामा, हाम्रो परिस्थितिमा वा पृथ्वीमा भएका कतिपय हाम्रा क्रिस्चियन दाजुभाइहरूले उनीहरूको परिस्थितिमा हेर्दाखेरि हाम्रो मानव अधिकारै छैन, मानव अधिकार खोसिएको छ, विश्वासीको अधिकार त कहाँ कहाँ। साँचो कुरा हो, भएको त्यही नै छ। त्यो किन भएको छ भन्ने कुराको उत्तर चाहिँ एफिसी 6 अध्यायको 12 पदमा लेखिएको छ। किन भएको छ भन्दाखेरि परमेश्वरले पो मान्छेलाई सृष्टिमा नै मानव अधिकार दिनुभयो त। त्यो परमेश्वरको व्यवस्था जो राज्यमा छ, देशमा छ, त्यसको पछाडि त आत्मिक स्रोत छ नि त। एउटा आत्मिक स्रोत परमेश्वर हुनुहुन्छ, अर्को आत्मिक स्रोत अन्धकारको शक्ति, जो पाप हो, जो शैतान। अनि पृथ्वीमा भएका मानिसहरूले त हामीले अघि हेर्यौं, बेबिलोन राज्यदेखि नै मानिसहरूले परमेश्वरको मूल्य र मान्यतालाई पछ्याएका रहेछन् त? त्यो त थिएन, देखिएन। नदेखिएपछि पृथ्वीमा भएका मानिसहरूले के गर्दैछन्? दुईटा आत्मिक विचारबाट प्रभावित छन्। जब पापको शक्ति र शैतानको राज्यको आत्मिक विचारबाट प्रभावित मानिसहरू छन् र तिनको अभिमतले बाहुल्यता कायम गरेको छ, तिनीहरूको हैकम चाहिँ व्यवस्थामा छ भने परमेश्वरको मूल्य मान्यता कायम गर्ने मानिसहरूले तिनीहरूबाट हेला होचो, भेदभाव, अन्याय भोग्नुपर्ने कुरा स्वाभाविक छ। आदमले गम्भीर विद्रोह गर्यो, पाप गर्यो, शैतानले उसलाई झुक्कायो। आदम चाहिँ पहिला यो पृथ्वीको के थियो? ईश्वर थियो। परमेश्वरले आदमलाई ईश्वरको रूपमा राख्नु भएको थियो। अब हामी विश्वासीको अधिकार बुझ्नतिर गइरहेछौँ है।
आदम संसारको ईश्वर हुनुहुन्थ्यो, पृथ्वीको ईश्वर हुनुहुन्थ्यो। तर जब शैतानले आदमलाई झुक्क्यायो नि, आदम र हव्वा पापमा परे, तब संसारको ईश्वर को भयो? शैतान आफै भयो। किनभने उसले आदम र हव्वाले पाएको परमेश्वर प्रदत्त, परमेश्वरले दिनुभएको जो वैधानिक अधिकार थियो, त्यो वैधानिक अधिकारलाई आदम र हव्वाको अनाज्ञाकारिताले हटाइदियो। हो, आदम र हव्वालाई परमेश्वरको वचन नाग्ने, परमेश्वरको वचनलाई नमान्ने, अनाज्ञाकारी हुने नैतिक अधिकार चाहिँ थिएन। नैतिक अधिकार थिएन। नैतिक अधिकार थिएन भनेको के हो? नैतिकता भन्ने कुरो जहिले पनि मानिसले तोकेको कुरा भन्दा पनि व्यक्तिले आफ्नै हृदयमा जानेको कुरा हो। परमेश्वरको वचन तोड्नु हुँदैन, विद्रोह गर्नु हुँदैन भन्ने कुरा आदम र हव्वाको हृदयमा थियो। किन? परमेश्वरले नै उनीहरूलाई त्यो आज्ञा दिनुभएको थियो। उनीहरूले त्यो कुरा सुनेको थिए, त्यो कुरा उनीहरूले बुझेको थिए। मानिसको हृदयमा भएको ठिक कुराहरू गर्नु अनि मानिसको हृदयमा भएको बेठिक कुरा हो भन्ने जान्दा जान्दै मानिसले त्यो कुरा गर्नु नै के हो? नैतिकता हो। हेर्नुहोस्, नैतिकताको एउटा परिभाषा त्यही नै हो। अब परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु आदमलाई नैतिक अधिकार थिएन, तर परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि छनौटको अधिकार, रुचिको अधिकार, छान्ने रोज्नेको अधिकार, मानव अधिकार परमेश्वरले नै दिनुभएको। मान्छे बनाइएको नै त्यसरी। तपाईलाई लाग्ला, ल हेर्नुहोस् परमेश्वरले किन त्यस्तो बनाउनु भएको होला? परमेश्वरले त्यस्तो बनाउनु भएछ र पो मैले यसो यसो गर्नु रोजेछु। पहिल्यै त्यसो नगर्दिएको भए त मैले नगर्ने नि। तपाईको दिमागले कहिलेकाहीँ तर्क गर्ला। तर तपाईँ र मैले यो भन्न सक्दैनौँ, परमेश्वरले सबै मान्छेलाई सलाइको बट्टा जस्तो किन बनाउनु भएनछ नि? टोयोटा कम्पनीले निकालेको कार जस्तो एकै प्रकारको किन बनाउनु भएन? होइन? अथवा यो मैले खादीको सर्ट लाइरहेछु, सबै मान्छेले गर्मीमा किन खादीको सर्ट लाउँदैनन्? कसैले त पोलिस्टर पनि लाइरहेछन्। परमेश्वरले मानिसलाई सलाइको बट्टा जस्तो एकनास बनाउनु भएको होइन। परमेश्वरले त उहाँमा भएको आत्मिक शक्ति मानिसलाई दिनुभयो अनि मानव अधिकार दिनुभयो, ताकि मान्छेले के रोज्छ, खोज्छ, के छनौट गर्छ, के चुनाव गर्छ, त्यो उसको अधिकारको कुरा हो। बाइबल उत्पत्तिको पुस्तकमा तपाईँ हामी सबैले पढेको छौँ। त्यहाँ के लेखेको छ? जीवन नै रोजा। जीवन नै रोजा। परमेश्वरले प्रशस्त कुराहरू दिनुभएको छ, तर जीवन नै रोजा। त्यसो हुनाले वास्तवमा आदम संसारको ईश्वर थियो, देव थियो, होइन? अनि तर शैतानले झुक्क्याएर ऊ पापमा परेपछि उसको त्यो वैधानिक अधिकार खोसिएर शैतानको हातमा गयो र शैतानमा भएको त्यो पापले चाहिँ आत्मिक रूपमा मानव जातिमाथि काम गर्न थाल्यो। अब तपाईलाई म एउटा कुरा भन्छु, हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ परमेश्वरको व्यवस्था भन्ने बित्तिकै पुरानो नियमको 5 वटा पहिलो पुस्तक पेन्टाटुक भन्ने किसिमको हामीलाई लाग्छ। अनि परमेश्वरको व्यवस्था भन्ने बित्तिकै मोसाले पाएको, उहाँले लेख्नु भएको व्यवस्था हो भन्ने लाग्छ। सही कुरा हो, हामीलाई लागेको बेठिक कुरा होइन। तर त्यहाँ अझै एउटा अवस्था छ, परमेश्वरले इस्राएली जातिहरूलाई मात्रै व्यवस्था दिनुभएको भन्ने चाहिँ होइन। इस्राएली जातिहरू हुनुभन्दा अगाडि नै देखि हामीले थाहा गर्यौं, आदमको समयदेखि नै व्यवस्था आउँदै गइरहेको छ। आदमलाई परमेश्वरले व्यवस्था दिनुभएको थियो अनि अदनको बगैँचाको हेरचाह गर्ने, गोडमेल गर्ने काम दिनुभएको थियो अनि त्यो बगैँचामा भएको त्यो रुखको फल नखाने आज्ञा दिनुभएको थियो। त्यो व्यवस्था हो।
तर त्यसको उल्लङ्घन भएपछि शैतान चाहिँ वैधानिक रूपमा संसारको देव बने। म तपाईलाई देव शब्दको अर्थ बताउँछु। बाइबलमा तपाईले देव भन्ने शब्द 3 पक्षलाई भनेको पाउनुहुन्छ। पहिलो पक्ष देव भन्नाले परमेश्वरको स्वर्गदूतहरू। दोस्रो पक्ष देव भन्नाले परमेश्वरले सृष्टि गरेको लुसिफरसँग विद्रोह गरेका पतित दूतहरूलाई पनि देव भनेर बाइबलमा भनिएको छ। तेस्रो पक्ष हो पृथ्वीमा भएका मानिसहरू। पृथ्वीमा भएका मानिसहरू देवहरू हुन्। हामीले झट्ट नेपाली बाइबल पढेर बानी परेको हुँदा मानिस भन्ने बित्तिकै पुरुष भन्ने बुझ्छौं, तर यसको मूल रूपमा ग्रीक हिब्रूतिर गएर हेर्दाखेरि मानिस भनेर त्यहाँ चाहिँ स्त्री र पुरुष दुवैलाई एकै ठाउँ भनिएको रहेछ के हो कि? त्यहाँ चाहिँ मूल रूपमा चाहिँ स्त्री र पुरुष दुवैलाई एकै ठाउँ मानिस भनिएको छ। यसरी देव चाहिँ के हो? परमेश्वरले देव बाइबलमा 3 पक्षलाई बताउनु भएको छ। अनि संसारको देवता अथवा देव वा ईश्वर चाहिँ आदम नै हुनुहुन्थ्यो, तर शैतानले झुक्काएर वैधानिक अधिकार चाहिँ शैतानको हातमा गयो र त्यो पाप संस्कारले आज पर्यन्त हामीलाई चुनौतीहरू उब्जाइरहेको छ। यो चुनौतीहरू उब्जाइरहेको बीचमा पनि परमेश्वरले मानिसहरूलाई विश्वासीको अधिकार चाहिँ दिनुभएको छ। हाम्रो सरकार चाहिँ के हो? विश्वासीको अधिकार बुझ्नु हो प्रियहरू। विश्वासीको अधिकारलाई हामीले विश्वासीको अधिकार छ भन्ने मात्रै हिसाबले मात्रै बुझ्यौं भने धेरै नबुझिएला। त्यसै भएर मैले बुझेसम्म म तपाईलाई यो सबै पृष्ठभूमिको कुराहरू इतिहासको कुराहरू लिएर तपाईलाई बुझाउने एउटा प्रयत्न गरिरहेछु। मैले भन्ने कुराहरूले मात्रै तपाईले सबै कुरा बुझ्न सम्भव छैन, तर मैले बनाएको यो बाइबल अध्ययनको पाठहरूलाई तपाईले आफ्नो मोबाइलमा वा ल्यापटपमा दोहोर्याएर तेर्याएर सुन्नुभयो, पढ्नुभयो भने अरु धेरै बुझिने हुन सक्छ। म के भन्दैछु भन्दाखेरि व्यवस्था भन्ने कुरा इजरायलीहरू भन्ने मात्रै हामीले झट्ट बुझ्नु हुँदैन। व्यवस्था भनेको चाहिँ परमेश्वरले सुरुदेखि नै दिनुभएको थियो। म तपाईलाई एउटा कुरा भन्छु, बाइबल पुस्तक स्वयं इस्रायली जातिबाट मात्र आएको होइन, हो कि? अनि त्यसो हुनाले तपाईले के बुझ्नुहोस् भन्दा अहिले संसारमा जसरी 203-4 देशहरू छन् नि, यो अहिले पृथ्वीमा भएको 203-4 वटा देशहरूमा जो विधान छ, जो व्यवस्था छ, जो सिस्टम छ, जो मानविकी प्रणाली छ, त्यो परमेश्वरबाट आएको हो भन्ने हामीले बुझ्नुपर्छ। अब त्यस सन्दर्भमा म यो भन्दैछु, परमेश्वरको वचन जो सङ्कलित रूपमा बाइबलमा आयो, बाइबलमा आएको परमेश्वरको वचन चाहिँ भिन्न जाति, भाषा, राज्यका मानिसहरूबाट आयो। एउटै जाति इस्रायली अनि एउटै भाषा हिब्रू भाषाबाट बाइबल आएको होइन। म तपाईलाई अर्को कुरा देखाउँछु, तपाईलाई त्यो थाहा छ, पढ्नु भएको छ। परमेश्वरको बुलाहटपछि अब्राहम जब यात्रामा निस्किनु भयो नि, अब्राहम कहाँ जानुभयो? नचिनेको जाति, कहिल्यै आफूले नसुनेको भाषा बोल्नेहरू, अनि त्यो राज्यको मानिसहरू, नयाँ नयाँ राज्यहरूमा अब्राहम यात्रा गर्दै जानुभयो। अनि जब अब्राहमले आफ्नो यात्रा सुरु गर्नुभयो, उहाँको यात्रामा अब्राहमले यस्ता मानिसहरू भेट्नुभयो, यस्ता मानव जातिहरू भेट्नुभयो जो चाहिँ उहिलेदेखि परमेश्वरको आराधना गर्दै आइरहेका थिए। हो, परमेश्वरको विश्वास र परमेश्वरको व्यवस्था इजरायलीबाट मात्रै सुरु भएको, अब्राहमबाट मात्रै सुरु भएको यो होइन। अब्राहमलाई बोलाएर परमेश्वरले हिँडाउँदा त अब्राहमले आदर गरे भन्दा बढी समर्पण भावले, बढी प्रेरित भएर परमेश्वरको आराधना गर्ने मान्छेहरूले अब्राहम स्वयंले भेट्नुभयो, जबकि ती जातिको बारेमा, भाषाको बारेमा अब्राहमलाई कहिल्यै थाहा थिएन।
यो भएको छ। कतिसम्म भने अब्राहम यात्रा गर्दै जाँदा एउटा देशमा पुग्नुभयो, सालेम भन्ने देश। अनि सालेम भन्ने देशको राजा त परमप्रभु परमेश्वरको पवित्र पुजारीगिरी नै हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, कहिलेकाहीँ हामी झुक्किन्छौँ, यो हाम्रो विश्वास त इस्राएलबाट सुरु भएको भन्ने कुरा हामीलाई लाग्छ, झुक्किन्छ। तर जब अब्राहम त्यहाँ जानुभयो, सालेम भन्ने देशको राजा मल्कीसेदेक चाहिँ परमप्रभुको पुजारीगिरी थिए। अब परमेश्वरले सालेम देशको राजा मल्कीसेदेकलाई ल्याएर अब्राहमलाई अभिषेक गराउनु भयो। त्यसमा विशेष उद्देश्य छ, त्यतातिर अहिले म चर्चा गर्दिनँ। किन एकजना मल्कीसेदेक भन्ने राजाबाट अब्राहम, जो पनि राजाकै हैसियत र स्थानमा हुनुहुन्थ्यो, जो चाहिँ आफ्नो ठाउँको, आफ्नो देशको शासक हुनुहुन्थ्यो, किन उहाँलाई अभिषेक गरियो भन्ने कुरा हामी पछि अर्कै भागमा चर्चा गर्नेछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा पृथ्वीमा भएका सबै राज्य र देशमा भएको विधान, नियम, कानुन, व्यवस्था परमेश्वरबाट आएको हो। तर इस्राएलको उत्पत्ति र पहिचान किन भयो भन्दाखेरि केवल सुसमाचारलाई सङ्गठित रूपले पृथ्वीभरिका राज्यहरूमा, व्यवस्थाहरूमा, जातिहरूमा, मानिसहरूमा सर्वाङ्गीन हिसाबले भन्नाले सुसमाचारसँग जोडिएको सबै कुराहरू एकमुष्ट, एकदम सिलसिलेवार, वैज्ञानिक ढङ्गले सुन्न, बुझ्न, देख्न सजिलो पर्ने ढङ्गले हुन आउनको निम्ति नै परमेश्वरले गर्नुभएको हो। त्यो हुनको निम्ति नै परमेश्वरले दिनुभएको हो, इस्राएललाई खडा गर्नुभएको। अब ताकि इस्राएललाई खडा गर्नुको अर्को उद्देश्य चाहिँ स्वर्गमा भएको जस्तो राज्य थियो परमेश्वरको स्वर्ग राज्य, इस्राएली जातिहरूबाट त्यो स्वर्ग राज्य स्थापना होस् र ती जातिबाट पृथ्वीमा भएका अरू जाति र देश राज्यहरूले पनि थाहा पाउन् भन्ने परमेश्वरको इच्छा थियो। तर त्यो अहिलेसम्म हुन आएको छैन। अब हामी हेर्नेछौँ कि आदमद्वारा गुमेको ईश्वरत्वको शक्ति र स्थान अनि हैसियत जो विश्वासीहरूको निम्ति हो। आदमको कारण गुमेको ईश्वरत्वको शक्ति, स्थान र हैसियत जो परमेश्वर विश्वासीहरूलाई दिनुहुन्छ, त्यो फेरि अहिले येशू ख्रीष्टको बलिदानी कार्यले, येशू ख्रीष्टको पुनरुत्थानद्वारा उहाँमाथि विश्वास गर्ने सबै विश्वासीहरूलाई आत्मिक रीतिले आएको छ। हरेक विश्वासीहरूले येशू ख्रीष्टलाई विश्वास गर्ने भएको कारण आत्मिक रीतिले आदमले गुमाएको शक्ति र अधिकार फेरि पाएका छन्। त्यो चाहिँ आत्मिक रीतिले हो है। अब अघि मैले तपाईलाई एफिसी 6 अध्यायको 12 पद सुनाएको थिएँ। त्यो एफिसी 6 को 12 पदमा यसको रहस्य लुकाइएको छ। अहिले मैले भने नि, आदमले गुमाएको शक्ति, हैसियत र स्थान, जसको कारण शासन गर्न सक्ने अवस्थामा लैजान्थ्यो, शासन गर्ने अधिकार थियो, त्यो अधिकार अहिले विश्वासीहरूलाई दिनुभएको छ। तर तपाईँ र म चाहिँ शासन गर्ने अधिकार पाएका मानिसहरू हौं। त्यो शासन गर्ने अधिकार तपाईँ र ममा हुन आउनु चाहिँ आत्मिकी रीति परमेश्वरले दिनुभयो, जो एफिसी 6 अध्यायको 12 पदमा लेखिएको छ। एकचोटि हामी यो वचनहरूलाई एकदमै सकेसम्म प्रष्ट भएर जानेछौँ। म तपाईलाई सुनाउँछु। एफिसी 6 को 12 मा लेखेको छ, युद्ध शरीर र रगतको विरुद्धमा होइन। के भनेको छ? हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। भन्नुको अर्थ के हो? तपाईँ र म ख्रिस्चियन पहिचान भएका मानिस हौं। तपाईँ र म समाजमा हैसियत, स्थान पाउन चाहन्छौँ, पहिचान बनाउन चाहन्छौँ, हाम्रो ख्रिस्चियन समाजको प्रेमलाई सबैतिर लान चाहन्छौँ, हाम्रो सेवकाई बढाउन चाहन्छौँ। तर त्यो कुरा गर्न सजिलो छैन।
हो कि त्यो कुरा गर्न सक्ने सजिलो पार्नका लागि परमेश्वरले तपाईँ र मलाई शासन गर्ने अधिकार दिएको छ, बाइबलमा लेखिएको छ। हो त्यो शासन गर्नको निम्ति हामीमा चाहिने त्यो आत्मिकी रीति, आत्मिकी शक्तिको बारेमा नै एफिसी 6:12 मा लेखिएको कुरा हो। हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन भन्नुको अर्थ के हो? हाम्रो समाजमा, राज्यमा, व्यवस्थामा मानविकी समूहहरू छन्, विभिन्न विचारधाराहरू छन्, अनि मानिसले बनाएका सङ्गठनहरू छन्। अनि ती सङ्गठनहरूले मानव समुदायले आफ्नो हितको निम्ति, आफ्नो पक्षको निम्ति उनीहरूले काम गर्छन्, आवाज उठाउँछन्, अनि लडन्त पनि गर्छन्, भिडन्त पनि गर्छन्, जिन्दाबाद मुर्दाबाद भन्ने कुरा पनि हुन्छ। तर तपाईँ र मैले शासन गर्ने जुन अधिकार पाएको छौँ, त्यो अधिकार हामीमा हुन आउन हामीलाई शासन गर्न अधिकार दिने परमेश्वरले दिनुभएको तरिका चाहिँ त्यो होइन प्रियहरू। युद्ध चाहिँ हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन। अब अर्को वचन छ यहाँ त्यो 6:12 मा, प्रधानता र शक्तिहरूको विरुद्ध। तपाईँ र मेरो युद्ध अब हामीले थाहा पायौँ, इसाईहरूले सङ्गठन बनाएर, अब यसो भन्नुको अर्थ फेरि कसैले मैले भनेको कुरालाई अलिकति कुतर्कमा पनि लगेको मैले पाएको हुनाले मलाई डर पनि लाग्छ। म चाहिँ विश्वासीहरूलाई बलियो बनाउन, दह्रो बनाउने सन्दर्भमा भनिरहेको छु। तर यसरी भनेका गरिएका कुराहरूलाई कुतर्क दियो भने धेरै नराम्रो हुन जान्छ। हेर्नुहोस् हो कि अब मैले भन्नुको अर्थ फेरि इसाई समाज गठन गर्नु हुँदैन, मण्डलीलाई नेपाल सरकारले सरकारी हिसाबले धार्मिक गुठीको रूपमा दर्ता गर्नु हुँदैन भनेको होइन नि। फेरि त्यो सबै गर्नुपर्ने कुरा हो, गर्नुपर्छ। मैले भन्न खोजेको हामीले हाम्रो आत्मिकी अधिकारहरू प्राप्त गर्दाखेरि चाहिँ गरेर हामीले शासन गर्ने अधिकार कार्यान्वयन गर्नको निम्ति परमेश्वरले दिएको आत्मिक रीति चाहिँ मानविकी सङ्गठनको बलमा, जोसमा, त्यसको दबाउमा, त्यसले उत्पन्न गर्ने ऊर्जाले ल्याउने शक्तिमा अर्को शक्तिलाई दबाउ गरेर त्यो होइन, हो कि। अब प्रधानता र शक्तिहरूको विरुद्ध भनेर जो वचनमा छ त्यो भनेको के हो? प्रधानता र शक्तिहरूको विरुद्ध, त्यो भनेको पाप स्वभाव। तपाईँ र म क्रिस्चियन हौ, तपाईँको शरीरमा, प्राणमा, आत्मामा, विशेष गरेर प्राणको क्षेत्रमा पाप स्वभावले हामीलाई प्रभाव पारिरहेको हुन्छ। अब हामी हाम्रो विरुद्ध आउने अरूहरूलाई दोष लाउन र तिनलाई गाली गरेर हाम्रो अधिकार प्राप्त गर्ने कुरा छोडिदिउँ। अब हामी हाम्रो आफै शरीरमा फर्कौँ, हाम्रो प्राणमा, शरीरमा, आत्मामा फर्क्यौँ। किनभने परमेश्वरले अब हामीले पाइरहेको दुःख कष्ट, हामी विश्वासी भएको हुनाले न्याय पायौँ न, हाम्रो चाहिँ समूह कम भएको हुनाले हामीलाई भेदभाव गर्यो भन्ने कुरालाई बिर्सिनुहोस्। अब आफैलाई सम्झिनुहोस्। यहाँ के भनेको छ? प्रधानता र शक्तिहरूको विरुद्ध भनेको चाहिँ पाप स्वभाव। तपाईँ र ममा भएको त्यो पाप स्वभाव, हामी त अब आफैमा लड्नमा हाम्रो समय शक्ति खर्चनु पर्ने अवस्था आएको छ। पाप स्वभाव, भ्रष्ट व्यवस्थाप्रति हाम्रो रुचि। हामी क्रिस्चियनहरू हौँ, शरीरमा छौँ, अनि संसारमा भ्रष्टता छ, त्यसप्रति हाम्रो रुचि हुन्छ। बेला बेलामा सजिलै हामी कमाउन चाहन्छौँ, सजिलै हामी नाम पनि कमाउन चाहन्छौँ धन सम्पत्तिको साथसाथै। अनि कहिलेकाहीँ हामी गलत तरिकाले रुपैयाँ पैसाहरू चलाइदिन्छौँ। यो के हो? भ्रष्टता प्रतिको हाम्रो रुचिको कुरा हो। यो कुरासँग हाम्रो युद्ध छ। अब त्यतिले नपुगेर कहिलेकाहीँ हामी के गर्छौँ? चाणक्य नीति अपनाउँछौँ। चाणक्य नीति भनेको इमान्दारिता र सोझो बाटोबाट धैर्यता साथ वर्षौं गुमाएर, जीवन नै गुमाएर प्राप्त गर्ने कुरामा हामी जान चाहन्न। हामी छोटो छिटो छरितो आफ्नो मनको
इच्छाहरू पूरा गर्न चाहन्छौँ अनि हामी त्यस प्रकारले गइरहेको हुन्छौँ। अनि कहिलेकाहीँ हामी के गर्छौँ, प्रधानता र शक्तिहरूले, शैतानको प्रधानता र शक्तिहरूले हामीलाई प्रगति गर्दै गइरहेको भाइलाई छिर्के लगाउने मन दिन्छ अनि हामी गएर छिर्के लगाउँछौँ। छिर्के लगाउनु हो कि? अनि हामी के भन्छौँ, हामी त्यता नमिलौँ, हामी यसो गरौँ उसो गरौँ, हामी त्यो भन्छौँ। अब उसले काम गर्दै गयो भने त उसको यो चाहिँ कुरा सफल भयो भने उसको नाम अगाडि जान्छ। जानु पर्ने र वरिष्ठ देखिनु पर्ने मानिस त हामीहरू हौं। यो चाहिँ मण्डलीहरूको बीचमा, क्रिस्चियनहरूको बीचमा हुने खालको अस्वस्थ प्रतिस्पर्धा पनि हो। अब छिर्के लाउने, बदख्वाई गर्ने यो के हो? प्रधानता र शक्तिहरूको विरुद्ध, यो पाप स्वभावबाट आएको कुरा जो हामी क्रिस्चियनहरूमा आउँछ त्यसको विरुद्ध हाम्रो युद्ध छ। अघि संसारमा पनि तिनीहरूको विरुद्ध हाम्रो युद्ध छैन, तर त्यो अन्धकारको शक्ति विरुद्ध छ। अब यो प्रधानता र शक्तिहरूको विरुद्धको युद्धमा त आफ्नै विरुद्ध आफैले युद्ध गर्नुपर्ने भइरहेछ। वचनमा अर्को भाग लेखिएको छ, अन्धकारका सांसारिक शासकहरू विरुद्ध हो। हाम्रो युद्ध के हो? शरीर र रगतको विरुद्ध होइन, तर प्रधानता र शक्तिहरूको विरुद्ध हो। प्रधानता र शक्तिहरूले चाहिँ तपाईँ र मलाई व्यक्तिगत रूपमा, निजी रूपमै त्यसले चलाइरहेको छ। हामीलाई माथि उठ्न दिइरहेको छैन, परीक्षामा पारिरहेको छ, कमजोर बनाइरहेको छ। त्यसको प्रवृत्तिको कारण हामी के भइरहेछौँ भन्दाखेरि हामीले हाम्रो मण्डलीलाई, समाजलाई पनि कमजोर बनाइरहेका हुन्छौँ। कहिलेकाहीँ त यतिसम्म हुन्छ कि मैले सुनेको छु, हाम्रो छिमेकीहरूले भन्छन् फलाना त क्रिस्चियन नै होइन। क्रिस्चियन त त्यस्तो हुँदैन। अब छिमेकीहरूलाई नि थाहा छ क्रिस्चियन कस्तो हुन्छ भनेपछि हामी क्रिस्चियनहरू प्रधानता र शक्तिहरूको विरुद्धमा हामीले आफ्नै निम्ति कति धेरै युद्ध गर्नुपर्ने रहेछ कि देख्ने मान्छेहरूले भने त्यो त क्रिस्चियन नै होइन, क्रिस्चियन त्यस्तो हुँदैन। यस्तो कुराहरू भइरहेछ। सुन्दा त हाँस उठ्दो छ हो कि? कसैलाई रिस उठ्दो पनि हुँदो हो, तर वास्तविकता यही हो। त्यसकारण कम्तीमा छिमेकीहरूले क्रिस्चियन त्यो हुँदै होइन, क्रिस्चियन यस्तो होइन भन्नु नपरोस्। त्यस्तो नपरेदेखि पनि मजै हुन्थ्यो होला। हुन त यसको अर्थ म यो भनिरहेको छुइनँ कि हामी सबै सिद्ध छौँ, सबै कुरा सबै समय ठिक गर्छौँ, यो भन्न खोजिरहेको छुइनँ म। तर म के भन्न खोज्दैछु भन्दा हाम्रो प्रयत्न के हुनुपर्ने हो? हामीले विश्वासीको अधिकार जो हामीलाई परमेश्वरले तय गर्नुभएको छ त्यसलाई हामीले कसरी पाउने, त्यो अधिकारलाई कसरी चलाउने, त्यस सन्दर्भमा म यी सबै कुराहरू गरिरहेको छु। अन्धकारका सांसारिक शासकहरूको विरुद्ध हो। हामीलाई थाहा छ लुसिफर शैतान परमेश्वरको विरुद्ध छ। मानिस जातिमाथि उसको हुकुम आदम र हव्वाको पतनपछि सुरु भयो अनि हरेक मानिसमा मानव अधिकार छ। अनि त्यो मानव अधिकार भनेको चाहिँ मानिसहरूले स्वतन्त्रतापूर्वक छनौट गर्ने स्वतन्त्रता हो। अनि पृथ्वीमा भएका सबै देशका, सबै राज्यका, सबै समुदायका सबै मानिसले आफ्नो मानव अधिकार प्रयोग गर्दा अरूको मानव अधिकारको हेरचाह गर्छन्, यो छैन, गर्दैनन्। त्यसैले समस्याहरू उत्पन्न हुन्छ। अनि सबै अचेल त के भइरहेछ, सबैले मानव अधिकारको कुरा गर्ने, आफ्नै मात्रै अधिकारको कुरा गर्ने, अर्काको अधिकारलाई बेवास्ता गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्ने, अरूहरूलाई अंकुश लगाउने, आफैले मात्रै राज्यको स्रोत साधनहरू संसाधनहरू प्रयोग गर्ने, चलाउने। त्यो विश्वको कयौं देशहरूमा भइरहेछ। धार्मिक स्वतन्त्रताको कुरा गर्ने, भर्खरै तपाईले सुन्नुभयो टर्की भन्ने देशमा जो धर्मनिरपेक्ष देश हो, त्यहाँ प्राचीन कालमा इसाईहरूले बनाएको त्यो अद्भुत कलात्मक त्यो हागिया सोफियाको चर्च अहिले त्यसलाई मस्जिदमा बदले। त्यहाँ पनि धार्मिक स्वतन्त्रताको कुरा गरेको छ। इसाईहरूको स्वतन्त्रता त्यहाँ छैन, देखिएन, त्यो घटनाले देखाएन हो कि? सबैले मानव अधिकारको कुरा गर्ने,
तर अरूको मानव अधिकारको चाहिँ हेरचाह नगर्ने। तर तपाईँ र मलाई विश्वासीको अधिकार छ, तिनले शासन गर्छन् भनेर जे भनेको छ त्यो चाहिँ आत्मिक रीतिले आउने कुरा इफिसीको पुस्तकले देखाएको छ। अब पृथ्वीमा यो अवस्था छ, व्यवस्थामा, राज्यमा, होइन? अनि हामी सबै राज्यको, सबै देशमा, सबै व्यवस्थामा हामी क्रिस्चियनहरू चाहिँ यसरी बसिरहेको छ। अनि हामीले चाहिँ धेरै बाधाहरू भोगिरहेको हुन सक्छ, तर परमेश्वरले हामीलाई विश्वासीको अधिकार दिएको चाहिँ हामीले भोगिरहेको बाधाहरू भन्दा माथि उठ्नको निम्ति, हामीले विजय पाउनको निम्ति परमेश्वरले यो कुरा दिनुभयो। यस्ता हाम्रो द्वन्द्व जो सांसारिक शासकहरूसँग छ, होइन? भन्नुको मतलब संसारमा जो भेदभाव छ त्यो चाहिँ आत्मिक विचारबाट आयो, त्यसको स्रोत शैतान हो। अनि त्यसो हुँदाखेरि हामीले हाम्रो आत्मिक युद्धले चाहिँ मानिसहरूको समूह बनाएर जिन्दाबाद मुर्दाबादको हिसाबले गएर अधिकार कायम गर्ने भन्ने कुरा बाइबलले सिकाएको छैन। तर प्रार्थनाद्वारा, आत्मिक रीतिद्वारा अन्धकारको शासकमाथि विजय गरेर प्रधानता र शक्तिहरूको विरुद्ध खडा भएर, प्रधानता र शक्तिको विरुद्ध खडा हुनु भनेको हाम्रो आफ्नै पाप स्वभाव, भ्रष्ट स्वभाव, हाम्रो आफ्नै अरू भाइलाई छिर्के लाउने, बदख्वाइ गर्ने स्वभाव, अनि अरूहरूलाई गर्न नदिने स्वभाव, असहयोग गर्ने स्वभाव, कहिलेकाहीँ हामीमा यो पाप स्वभाव यति चम्केर आएको हुन्छ, यति चम्किन्छ कि तपाईले कसैलाई कुनै कुरा सोध्नुभयो भने वा कसैले तपाईलाई कुनै कुरा सोध्यो भने र तपाईले त्यो कुराको उत्तर दिँदा उलाई कुनै कुराको सहज हुनेवाला छ, त्यो सूचना जानकारी पाएर उसलाई सजिलो हुन्छ भन्ने भयो भने हामी त्यो सूचना दिँदैनौँ, जानकारी दिँदैनौँ। त्यो सूचना पाउन, त्यो जानकारी लिन उसले 3 दिन दगुरेपछि, 7 जना मान्छे भेटेपछि बल्ल त्यो थाहा पाउँछ। तर तपाईसँग त्यो सूचना छ, जानकारी छ, अनि तपाईले फोनमा मजाले 15 मिनेट भनिदिनु भयो भने उसले 3 दिन नगुमाउने। हामी त्यति पनि गर्दैनौँ। हाम्रै विश्वासी दाजुभाइको लागि त्यति गर्दैनौँ। भनेपछि हामी शैतानको त्यो प्रधानता र शक्तिहरूको मुनि पेलिएका मानिसहरू हौँ। हामी क्रिस्चियनहरू पनि त्यसमा पेलिएका छौँ। हामीले त्यसलाई जित्नु, त्यो के हो? इफिसी 6:12 मा भएको आत्मिक युद्ध। कहिलेकाहीँ हामी भन्छौँ, हामी क्रिस्चियनहरूले दुःख पायो भने इफिसी 6:12 मा भनेको छ क्रिस्चियनहरूले दुःख पाउँछ। क्रिस्चियनहरूले दुःख पाउने कुरा प्रमाणित गर्नको लागि त्यो दिएको होइन। त्यो त क्रिस्चियनहरूले जो दुःख पाइरहेछन् त्यो माथि विजय पाउनको लागि चाहिँ त्यो दिएको। कहिलेकाहीँ हामी परमेश्वरको वचनलाई उल्टो अर्थ लगाएर पनि दुःख पाएको कुरामा स्वीकारोक्ति बनाइरहेको हुन्छौँ। प्रियहरू, त्यसो होइन त्यो। तर हामी अन्धकारको सांसारिक शासकहरूको विरुद्ध युद्ध गरिरहेछौँ। अब त्यो अन्धकारको सांसारिक शासक भनेको के हो? त्यहाँ अन्धकार, शैतान, पाप छ। त्यसले पृथ्वीका मानिसहरूको विचारलाई चलाएको छ। तपाईँ र मेरो विचारलाई त त्यसले चलाएर हामीलाई नचाइरहेछ भने ईश्वरलाई नै थाहा नगर्ने, उहाँलाई आस्थै नराख्ने मान्छेलाई त त्यसले झन् कति चलाउला? प्रशस्तै चलाउँछ। अनि त्यस्ता मानिसहरू हाम्रो व्यवस्थामा, हाम्रो देशमा, हाम्रो राज्यमा छन्, हाम्रो समुदायमा छन्। तिनीहरूसँग हामी दिनौँ ठोकिन्छौँ। अब तिनीहरूसँग पनि मित्रता कायम गरेर तिनीहरूलाई पनि परमेश्वरको कुरा बुझाएर हाम्रो काम, हाम्रो उद्देश्य, हाम्रो मिसन, हाम्रो व्यावसायिकता, हाम्रो लक्ष्य सफल पार्नको निम्ति हामी परमप्रभुमा नै भर पर्नुपर्ने हुन्छ। त्यो भर पर्ने कुरालाई चाहिँ आत्मिक युद्ध भनिएको छ। आत्मिक युद्ध भनिएको छ। अब यसो भन्नुको मानिलिउँ, कुनै राज्य, कुनै देशमा चाहिँ त्यहाँ प्रशस्त मानिसहरूको समुदाय छ जसको अभिमतले, भन्नुको अर्थ जसको विचारले मत पाएर परमेश्वरको मानिसहरू नै राज्य सञ्चालनमा छन्।
व्यवस्था चलाउने परमेश्वरको मान्छेहरू भएको देशहरू पनि प्रशस्त छ पृथ्वीमा, नभएको होइन। तर परमेश्वरको अभिमत भएका मानिसहरूद्वारा बनिएको व्यवस्था र राज्य सञ्चालन भए पनि त्यस्तो ठाउँहरूमा पनि अन्धकारको शासकसँगको आत्मिक युद्ध सिद्धिएको हुँदैन। त्यसकारण तपाईँ र म ख्रिस्चियन विश्वासी हुनु भनेको सदैव आत्मिकी द्वन्द्वमा रहिरहनु। येशूले भन्नुभयो जीवनको अन्तिम समयसम्म, अर्थात् जब हाम्रो उमेर पुरा हुन्छ, हामी ओछ्यानमा ढल्केका हुन्छौँ वा उठेर बसेका हुन्छौँ अनि हाम्रो प्राण जाने बेला हुन्छ, त्यो समयसम्म येशूले भन्नुभयो तिमी साँचो सत्य रहिरहौ। जो अन्त्यसम्म टिकिरहन्छ त्यसले जीवन पाउँछ। त्यसकारण यो द्वन्द्व, यो आत्मिकी द्वन्द्व हामी अन्त्यको समयसम्म भइरहने हुन्छ। अब यहाँ अर्को वचन छ, त्यसकै भाग एफिसी 6:12 को भाग, यहाँ लेखेको छ स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरू। तपाईँ र मेरो आत्मिक युद्ध कोसँग हुँदैछ? स्वर्गीय स्थानमा भएको दुष्टैको आत्मिक सेनाहरू। हामीले विश्वासीको अधिकारद्वारा शासन गर्नको लागि हामीले लड्नु पर्ने, द्वन्द्व गर्नुपर्ने यी पक्षहरू। युद्ध र शरीरको विरुद्ध हो, युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानता र शक्तिहरूको विरुद्ध हो, अन्धकारको सांसारिक शासकहरूको विरुद्ध हो। अन्तिममा के लेखेको छ? अब त्यसपछि हाम्रो युद्ध कोसँग आयो? स्वर्गीय स्थानमा भएको दुष्टैको आत्मिक सेनाहरू। वास्तवमा स्वर्गीय स्थानमा को छ? पतिदूतहरू छन्, देवहरू, पतिदेवहरू छन्, जो लुसिफरसँग आएका परमेश्वरको 33% पतिदूतहरू हुन्। तिनीहरू नै वास्तविक शासनका पतित स्रोतहरू हुन्। सामान्यतः पृथ्वीमा भएको सबै पृथ्वीवासीहरू आत्मा भएको हुनाले त्यो आत्मिक विचारमा भएको त्यो पतित दूतहरूले चाहिँ मानिसहरूको आत्मामा, अर्थात् चेतनामा, विवेकमा, मानिसहरूको सोच विचारमा तिनीहरू उत्रन्छन्। दुष्टैको आत्मिक सेनाहरूले काम गर्ने भनेको तरवार लिएर, मार्तोल लिएर, झट्टी लिएर तपाईँ र मेरो विरुद्धमा आउँदैनन्, तर तिनीहरू विचार लिएर, तपाईको मस्तिष्कमा भावना लिएर तपाईको हृदयमा आउँछन्। प्रियहरू, स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरू तपाईको विरुद्ध युद्ध गर्छन् अनि परमेश्वरले चाहिँ तपाईको विश्वासीको अधिकार अनुसार शासन गर्नुभन्दा अगाडि तपाईँ र मैले चाहिँ युद्ध गर्ने कुरा देखाउनु हो कोसँग? त्यही स्वर्गीय स्थानमा भएको दुष्टको आत्मिक सेनासँग। अब तिनीहरू तपाईँ र मेरो विरुद्ध कसरी आउँछन्? विचार लिएर मस्तिष्कमा आउँछन्, भावना लिएर हृदयमा आउँछन्। तपाईलाई भावना आयो सुखी हुने, नाम कमाउने, छिटै प्रगति गर्ने इच्छा, तपाईको हृदयमा बेतोड इच्छा आयो अनि त्यो इच्छा चाहिँ भुइँ कुहिरो फैलेर गाउँ बस्ती ढाके जस्तै ढाक्यो। तपाईं ठुलो युद्धमा हुनुहुन्छ, तपाईले युद्ध गर्नुपर्छ। तपाईको विचारमा, तपाईको भावनामा ल्याउने त्यो दुष्टैको आत्मिक सेनाको विरुद्ध तपाईको युद्ध सुरु हो कि? अब त्यो युद्ध गर्नको निम्ति पृथ्वीका सबै मानिसहरू सक्षम बनाइएका छन् भनेर बाइबलले बताउँछ। कहिलेकाहीँ हामीले सामान्य हिसाबले भन्छौं फलाना त परमेश्वरलाई चिन्दैन, जान्दैन, त्यसलाई उसले नजानेको हुनाले नै यस्तो त्यस्तो गरे। कुरो सही हो, एकदम सही हो। तथापि मानिस सृष्टि हुँदै नै मानिसको आत्माको क्षेत्रमा के असल के खराब भन्ने कुरा जहिले तैले त्यहाँ छ। कोही मानिस परमेश्वरलाई चिनेर विशेष प्रकारको व्यवहार नगर्ला, गर्न नसक्ला, अथवा नचिन्नेहरूले नगर्लान्, चिन्नेहरूले गर्लान्, त्यो कुरा हो। तर सामान्यतः पृथ्वीमा भएका सबै पृथ्वीवासीहरूमा
के असल हो के खराब हो पहिल्यैदेखि छ। तपाईले एउटा कुरा भुल्नु हुँदैन, रोमीको पुस्तकमा के लेखेको छ, जसले येशू ख्रीष्टलाई चिनेनन्, सुसमाचार सुनेनन्, तिनको न्याय पनि हाम्रै प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसको आधार के हो? परमेश्वरको व्यवस्था अब तिनीहरूको हृदय पाटीमै लेखिएको छ। तिनीहरू परमेश्वरको अगाडि उभिँदाखेरि तिनीहरूको हृदयले यो कुरा भुल हो भन्ने भन्छ भने भुल हो, यो कुरा ठीक हो भन्ने भन्छ भने ठीक हो। त्यसकै आधारमा तिनको न्याय हुन्छ। हो, दुष्टैका आत्मिक सेनाहरूसँग लड्न त हामी त्यो स्तरबाट यो स्तरमा आएका मानिसहरू हौँ, विशेष गरेर क्रिस्चियनहरू। क्रिस्चियनहरूले मानव अधिकार भोग्न नपाउनु त घनघोर दुःखको कुरा। यहाँ त विश्वासीको अधिकार त कहाँ टाढो छ हो कि? अब हामीले त मानव अधिकार नै भोग्न नपाइरहेको बेला विश्वासीको अधिकार भोग्नु त अझै धेरै शक्ति र सामर्थ्य चाहियो हामीलाई। तर हामी चाहिँ त्यो स्थानबाट यो स्थानमा छौँ। हृदयमा असल र खराब के हो भन्ने स्थानमा त हामी छैनौँ। हामी त त्योभन्दा माथिको स्थानमा, विश्वासीको स्थानमा छौँ। भनेपछि हाम्रो युद्ध त्यो स्वर्गीय स्थानमा भएको दुष्टको आत्मिक सेनाहरूसँग छ। त्यो सेनाको प्रकटीकरण विचार र हृदयको इच्छाको रूपमा तपाईँ र ममा संसारभरि भइरहेछ। अब लियो टोल्स्टोयले भन्नुभएको एउटा वचन म भन्छु तपाईलाई। मानिसहरू संसार परिवर्तन गर्नु भनेर निस्किएको छन्, तर तिनीहरूले आफूलाई परिवर्तन गर्न सकेको छैनन्। यो वचन मलाई, तपाईलाई, सबै विश्वासीलाई लागिरहेको छ। यसले के देखाउँछ? एफिसी 6 अध्यायको 12 पदमा हामीले आत्मिकी युद्ध गरेर जित्नु पर्ने कुराहरूमाथि तपाईँ र मैले जितिसकेको छैनौँ भन्ने देखाउँछ। तथापि हामी चाहिँ के छौँ? परमेश्वरको राज्यमा पृथ्वीलाई नै स्वर्गको राज्य परिणत गर्नको निम्ति हामी निस्केको छौँ। तर लियो टोल्स्टोयले भने जस्तै हामीले आफूलाई परिवर्तन गर्न सकेको छैनौँ। तर यदि तपाईँ र मैले एफिसी 6 अध्यायको 12 पदमा बताए जस्तै आत्मिक युद्धमा तिनीहरूमाथि विजय गर्यौं भने जति तपाईँ र म एफिसी 6 अध्यायको 12 लाई बुझ्छौं, त्यसमाथि काम गर्न थाल्छौं, उति हाम्रो विश्वासीको अधिकार पनि उति बढेर जानेवाला छ। अनि जब हाम्रो विश्वासीको अधिकार हामीले चलाउन थाल्छौं, हामी बाँचिरहेको मानविकी, प्राकृतिक, भौतिक व्यवस्थामा, राजनीतिमा, सामाजिक क्षेत्रमा, अर्थव्यवस्थामा, शिक्षा र विज्ञानको प्रविधिको क्षेत्रहरूमा अनि पृथ्वीका राज्य र देशहरूमा हामी सफल जीवन, विजयी जीवन, हाम्रो उद्देश्य पूरा गरेको जीवन जिउँदै जानेछौँ। प्रियहरू, आजको यो सिकाइलाई म यही राख्न चाहन्छु। तपाईहरुले लामो समय धैर्य धारण गरेर सुन्नुभयो। तपाईहरुसँग भएको जिज्ञासाहरू मेसेन्जरमा पनि मलाई लेखेर पठाउन सक्नुहुन्छ। मेरो निम्ति तपाईहरुले निरन्तर प्रार्थना गरिदिनु होला, ताकि मैले तपाईहरुलाई अझै पहिला म आफैले बुझेर तपाईहरुलाई पनि बुझाउन सकु। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। पिता, तपाईलाई धन्यवाद, जसरी तपाईले हामीलाई विश्वासीको अधिकार दिनुभएको छ, त्यो अधिकार हामीले पाउन चाहिँ एफिसी 6 अध्यायको 12 पदमा तपाईले जो वचनहरू दिनुभयो, त्यो वचन चाहिँ हामीले गर्नुपर्ने आत्मिक युद्ध हो। यो आत्मिक युद्धलाई पृथ्वीमा भएका सबै विश्वासीहरूले बुझ्न मद्दत गर्नुहोस् अनि सबैले यो आत्मिक युद्धमा विजयी हुन हामीलाई बलियो तुल्याउनुहोस् भनी तपाईसँग बिन्ती गर्दछौं। राज्य, पराक्रम अनि महिमा सदा सर्वदा परम प्रभुको, येशूको नाममा आमेन।